हिमाल पहाड तराई कोही छैन पराई दुःख सुख मनमा भुली जगाउनु छ संस्कृतिलाई सबै मिलिजुली। हजुर नमस्ते नमस्कार साथमा लोक साङ्गीतिक ज्ञान अभिवादन सँगै रात्रिकालीनको नमन टक्राउन चाहन्छौँ। दर्शकवृन्द के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? आशा छ यहाँहरू सबैजना सन्चै अनि व्यस्तै हाँसी अनि खुसी नै रहनु भएको छ भन्ने आशा अनि अपेक्षासँगै सर्वप्रथम त 2077 सालको बडा दशैं हामीले पार गरिसकेका छौँ। हिन्दूहरूको महान चाड शुभ दीपावलीको पावन अवसरमा सुख शान्ति समृद्धि र दीर्घायुको कामना गर्न चाहन्छौँ। देश विदेशको कुनामा छरिएर सङ्गीत क्षेत्रलाई जगेर्ना गर्ने एउटा उद्देश्य बनाई विश्व आत्महत्या रोकथाम दिवसको पावन अवसर पारी लोक संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले हाम्रो रोल्पा जलजला लोकस्टार धमाका एकले राखिएको खुला लोकदोहोरी प्रतियोगिता कार्यक्रम आज हामी सेमी फाइनलमा प्रवेश गरिरहेका छौँ। कार्यक्रमलाई विगत लामो समयदेखि अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै कार्यक्रमलाई यहाँसम्म पुर्याउनु हुने यस कार्यक्रमका सम्माननीय सभापति महोदयज्यू, उपसभापति महोदयज्यू, अध्यक्ष उपाध्यक्ष, सल्लाहकार महोदयज्यू, सचिव महोदयज्यू, सहसचिव महासचिव महोदयज्यू, संस्थापक व्यवस्थापक, निर्णय कक्षबाट खटिनुभएका निर्णायक महोदयज्यू, सञ्चालक समितिबाट खटिनुभएका सम्पूर्ण सह्याद्री मित्र र टेक्निसियनबाट खटिनुभएका सम्पूर्ण प्राविधिक मित्र, यहाँहरू जति पनि हुनुहुन्छ आफ्नो पद सम्हाल्दै भूमिका निभाउँदै कार्यक्रमलाई यहाँसम्म सहज ढङ्गले पुर्याउनु हुने सम्पूर्ण कमिटी मनहरूमा विशेष सलाम गर्न चाहन्छु। कार्यक्रमको रङ्गमञ्चमा हरेक बसाएका कार्यक्रमहरूमा माझमा अत्यन्तै मिठो मन्तव्यसँगै माझमा प्रवेश गर्नुहुँदै आफ्नो सिट आसन ग्रहण गरी हामीलाई हौसला प्रदान गर्नुहुने यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि लगायत अन्य संस्थाबाट ग्रुपबाट विभिन्न कलाकारलाई ह्यान्डल गर्दै आउनुभएका र कलाकारलाई सेमी फाइनलसम्म पुर्याउन सफल हुनुहुने सम्पूर्ण अतिथिगणहरूमा नमन रात्रिकालीनको अभिवादन टक्राउन चाहन्छौँ हामी सञ्चालक समितिबाट। कार्यक्रमको रङ्गमञ्चमा पहिलो राउन्ड, दोस्रो राउन्ड, तेस्रो राउन्ड, चौथो राउन्ड पार गर्दै क्वार्टर फाइनल पार गर्दै आज सेमी फाइनलमा पर्न सफल हुनुहुने सम्पूर्ण कलाकार मनहरूको साङ्गीतिक यात्राको लाखौं शुभकामना व्यक्त गर्दै यहाँहरूको कलागला उच्च स्थानमा पुगोस् भन्ने कामना गर्न चाहन्छौँ। रोल्पा जलजलाको प्राङ्गणमा आबद्ध भएर सङ्गीतलाई माया गर्नुहुने देश विदेशको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण आदरणीय चित परिचित दाजुभाइ दिदी बहिनीहरूमा हार्दिक स्वागत नमन व्यक्त गर्दै सदाका जस्तै कार्यक्रम अनुशासनमा रहेर सुनेर साथ दिनुहुन विशेष आग्रह गर्दै अब पनि औपचारिक कार्यक्रमलाई हामी अगाडि बढाउँदै जाने क्रममा हामी औपचारिक सिट आसन ग्रहणलाई अगाडि बढाउने जमर्कोमा छौँ। सञ्चालक यति बेला औपचारिक प्राङ्गणमा हामी रोल्पा जलजलासँगै छौँ। कार्यक्रमसँगै रहनुलाई स्टेजमा स्वागत गर्दै अब पनि हामी लगातार कलाकार मनहरसँग राम्रै बेला भइसकेको छ। यति बेलाको उपसायसम्म मिठो मन्थैबाट सिठा आसङ्कन गर्नुहुने प्रत्यक्ष सहयोग प्रदान गरिरहनुभएका आदरणीय दर्शक श्रोतावृन्दलाई मञ्चमा हार्दिक स्वागत र सम्मान ठेक्याउँदै अब पनि लगातार हामी साङ्गीतिकमा राम्रो छौँ। कार्यक्रमसँगै रहनुलाई स्टेजमा स्वागत गर्दै पक्कै पनि कार्यक्रमको माझमा सह्याद्री मित्रलाई पनि कन्टिन्यू अपिल गर्न चाहन्छु। कता हराउनु भएको जस्तो मैले अनुभव गरिरहेको छु। शेषरानीज्यू पक्कै पनि माझमा प्रवेशको लागि अपिल गर्न चाहन्छु। यति बेला वर्ष नम्बर 1 मा पढ्न सफल लोकदोहोरी गायिकाज्यू तयारीको अवस्थामा बस्नुहोला भनेर टेक्निसियनबाट जानकारी गराइसक्नु भएको छ। मिठो साथको लागि श्री दीपक बस्नेज्यूलाई विशेष धन्यवाद आभार प्रकट गर्दै यति बेला हार्दिक स्वागत गर्छौँ हामी गुप्त छेर्तीज्यूलाई। कार्यक्रमको माझमा वर्ष नम्बर 1 का कलाकार मनहरू तयारीको अवस्थामा बस्नुहोला भन्दै जानकारी गराउन चाहन्छौँ। धन्यवाद। मेचीदेखि महाकालीसम्म हामी नेपाली हाम्रो आवाज, कला र कलाको सम्मान हाम्रो रोल्पा जलजला लोकस्टार धमाका 1 को अभियान विश्व आत्महत्या रोकथाम दिवस र को पावन अवसर पारी लोक संस्कृतिको जगेर्ना र समर्थन गर्ने उद्देश्यले हाम्रो रोल्पा जलजला लोकस्टार धमाका 1 द्वारा सञ्चालन गरिँदै आएको खुलुमखुला लोकदोहोरी प्रतियोगिता, यसै प्रतियोगिताको आज सेमी फाइनल राउन्ड। यसै बसाइमा आसीन आबद्ध हुनुभएका कार्यक्रमका सम्माननीय सभापति महोदय, उपसभापति, अध्यक्ष उपाध्यक्ष, अतिथिगण, विभिन्न रोजगार संस्थाबाट पाल्नुभएका पाहुनाज्यूहरू, त्यसै गरी यसै रोजगारका निर्णायक जज महोदयज्यू,
साथै आफ्नो कार्यभार सम्हालेर बस्नुभएका सम्पूर्ण आयोजक कमिटीका पदाधिकारीज्यूहरू, यसै कार्यक्रमका कुशल सञ्चालक सञ्चालिकाज्यू, प्रस्तुताज्यू, त्यसै गरी प्राविधिकज्यू, विभिन्न रोजगारबाट आफ्नो कलाकारको प्रतिनिधित्व गरेर आउनुभएका ग्रुप प्रतिनिधिज्यू लगायत आजको यस कार्यक्रममा आफ्नो प्रस्तुतिको निमित्त उपस्थित हुनुभएका सम्पूर्ण प्रतिस्पर्धी कलाकार साथीहरू सबैलाई नमस्ते नमस्कार टक्राउँदै यति बेलाको बसाइमा मौलगाली अनलाइन रोजगारबाट म गायिकाको भूमिकामा सरोज विक तपाईँहरूको माझमा प्रतिनिधि महेश खरालको साथमा उपस्थित भएको छु। स्वीकार्नुहोला। धन्यवाद। मेचीदेखि महाकालीसम्म हामी नेपाली हाम्रो आवाज, कला र गलाको सम्मान, हाम्रो रोल्पा जलजला लोकस्टार धमाका 1 को अभियान विश्व आत्महत्या रोकथाम दिवस को पावन अवसर पारेर लोक संस्कृतिको संरक्षण र सम्बोधन गर्ने उद्देश्यले यसै रोल्पा जलजला धमाका 1 ले आयोजना गरेको खुल्लमखुल्ला लोकगीत प्रतियोगिताको आज सिमानोल बसाइमा विशेष गरी म लोकदरी गायक लकी कासिम नेपाली लोक सङ्गीत धमाका 1 बाट ग्रुप प्रतिनिधि हुनुहुन्छ हरिप्रसाद जोशीको साथमा उपस्थित भएको जानकारी गराउँछु। विशेष गरी यसै कार्यक्रम माननीय सभापति महोदयज्यू, उपसभापति महोदयज्यू, अध्यक्ष महोदयज्यू, उपाध्यक्ष महोदयज्यू, संस्थापक महोदयज्यू, व्यवस्थापक महोदयज्यू, यसै कार्यक्रममा माननीय सामान्य सम्पूर्ण वरिष्ठ पदाधिकारीज्यूहरूमा नमस्कार छ भने यसै कार्यक्रमका प्रमुख अतिथिज्यूहरूलाई, विशेष अतिथिज्यूहरूलाई, विशिष्टज्यूहरूलाई, कलाकार मनहरूलाई, ग्रुप प्रतिनिधिज्यूहरूलाई लगायत कुशल निर्णायकज्यूहरूलाई, कुशल प्राविधिक, कुशल सञ्चालक सञ्चालिका लगायत सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक स्वागत नमस्कार गर्दै उपस्थित भएको छु। हस्त धन्यवाद। पानी खुवाउन आउनु म मर्दामा, मैले अन्तिम सास लिँदै गर्दामा, थामिएन आँसु धारा रोकौँ कसरी, हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा, यो दुखी मनको बिलौना पोखौँ कसरी। पानी खुवाउन आउनु म मर्दामा, मैले अन्तिम सास लिँदै गर्दामा, थामिएन आँसु धारा रोकौँ कसरी, हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा, यो दुखी मनको बिलौना पोखौँ कसरी, हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा, यो दुखी मनको बिलौना पोखौँ कसरी। तिम्रै लागि यो ज्यान साँचेर के अर्थ भो धरतीमा बाँचेर, थामिएन आँसु धारा रोकौँ कसरी, हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा, यो दुखी मनको बिलौना पोखौँ कसरी। तिम्रै लागि यो ज्यान साँचेर के अर्थ भो धरतीमा बाँचेर, थामिएन आँसु धारा रोकौँ कसरी, हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा, यो दुखी मनको बिलौना पोखौँ कसरी, हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा, यो दुखी मनको बिलौना पोखौँ कसरी। छुट्ने बेला तिम्रो मुख हेर्दैछु, यो धरतीमा अन्तिम सास फेर्दैछु, थामिएन आँसु धारा रोकौँ कसरी,
हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलौना पोखौं कसरी छुट्ने बेला तिम्रो मुख हेर्दैछु यो धरतीमा अन्तिम सास फेर्दैछु थामिएन आँसु धारा रोकौं कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलौना पोखौं कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलौना पोखौं कसरी कति हिँड्छौ मैसँग लुकेर जिउँदो शरीर गइरा छ सुकेर थामिएन सुधारा रोकौं कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलौना पोखौं कसरी कति हिँड्छौ मैसँग लुकेर जिउँदो शरीर गइरा छ सुकेर थामिएन सुधारा रोकौं कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलौना पोखौं कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलौना पोखौं कसरी तिम्रै हातले रङ्ग्याउ न यो सिउँदो हुन्न होला त्यतिन्जेल म जिउँदो थामिएन आँसु धारा रोकौं कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलौना पोखौं कसरी तिम्रै हातले रङ्ग्याउ न यो सिउँदो हुन्न होला त्यतिन्जेल म जिउँदो थामिएन आँसु धारा रोकौं कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलौना पोखौं कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलौना पोखौं कसरी दुःख पीडा मैतिर खनायो आफ्नै संसार उज्यालो बनायो थामिएन सुधारा रोकौं कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलौना पोखौं कसरी दुःख पीडा मैतिर खनायो आफ्नै संसार उज्यालो बनायो थामिएन
सुधारा रोकौँ कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलाउन पोखौँ कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलाउन पोखौँ कसरी दुःख फिर मैतिर खरायो प्रिमन लकीका सुनजुको तरेली आभाससँगै यति बेला रुफा झझरा सेमी फाइनलको एपिसोड भार्छौँ प्रिमन अन्तिम झटारो थियो यति बेला लकीका सुनजुलाई पनि धन्यवाद छ प्रिमन मिठो आभासको लागि अब पनि हामी फाइनल राउन्डमा पक्कै भेट्नेछौँ सरोज बेकाज्यू र लकीका सिन्ज्यूसँगै प्रिमन धन्यवाद छ यहाँलाई शुभकामना टक्राउँदै अझेल पछौँ सपना उकाली ओह्राली भञ्ज्याङ चौतारी हिमाल पहाड तराई कोही छैन पराई दुःख सुख मनमा भुली जगाउनु छ संस्कृतिलाई सबै मिलिजुली दर्शकबिन्दु पक्कै पनि दिनभरि ड्युटी गरेर थाकेको शरीर हुन्छ त्यसैमा कोठामा आउँदा बित्तिकै फेरि पनि आफैले खाना पकाएर खानुपर्ने अवस्था पनि हाम्रो हुन्छ र यसै लोक संस्कृतिलाई माया गर्दै हामी आफ्नो दुःख अनि पीडाहरू बिर्साउने गर्दछौँ। यति बेला वर्ष नम्बर 1 का कलाकार मनहरूले आफ्नो प्रस्तुति दिएर बिदा भइसक्नु भएको छ। शुभकामना दिँदै हामी वर्ष नम्बर 2 का कलाकार मनहरूलाई माझमा जोड्न चाहन्छौँ। पोखरा फेवाताल धोरी साँझबाट गायक हुनुहुन्छ धन थापाज्यू भने यसै गरी मौलाकाली अनलाइन रुधिगरबाट हुनुहुन्छ गायकका राज खड्काज्यूलाई मञ्चमा उपस्थितिको लागि समय सुचारू भइसकेको छ। यहाँहरूलाई अपिल गर्न चाहन्छौँ। धन्यवाद। नमस्कार। मेचीदेखि महाकालीसम्म हामी नेपाली हाम्रो आवाज कला र गलाको सम्मान रोल्पा जलजला लोकस्टार धमाका 1 को अभियान विश्व आत्महत्या रोकथाम दिवसको पावन अवसर पारी लोक संस्कृतिको जगेर्ना र सम्वर्धन गर्ने उद्देश्यले खुल्लामखुल्ला लोकदोहोरी प्रतियोगिता आज यस कार्यक्रमका सभापति महोदयज्यू, उपसभापति महोदयज्यू, विशेष अतिथिज्यू, प्रमुख अतिथिज्यू, हस्ती पाहुनाज्यू, अध्यक्षज्यू, उपाध्यक्षज्यू, सञ्चालकज्यू, व्यवस्थापकज्यू, सचिवज्यू, महासचिवज्यू, कोषाध्यक्षज्यू, सल्लाहकारज्यूहरू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू साथै प्राविधिकज्यूहरू र यसै गरी एक हातमा तराजु अर्को हातमा कपी कलम लिएर निष्पक्ष न्याय गर्नका लागि खटिनुभएका निर्णायक मण्डलज्यूहरू र विभिन्न रोधी सङ्घ संस्थाबाट पाल्नुहुने वरिष्ठ एडमिनज्यू र आजका प्रतिस्पर्धी कलाकार मनमुटुहरू सबैमा एकमुष्ट दर्शन नमस्ते टक्राउँदै म पोखरा फेवाताल दोरी साँझबाट म गायक धन थापा ग्रुप प्रतिनिधि मिलन भण्डारीको साथमा उपस्थित भएको जानकारी गराउन चाहन्छु। जय गीत जय सङ्गीत। मेचीदेखि महाकालीसम्म हामी सबै नेपाली हाम्रो आवाज कला र गलाको सम्मान हाम्रो रोल्पा जलजला लोकस्टार धमाका 1 को अभियान हामी नेपाली हाम्रो आवाज भन्ने मूल नाराको साथ विश्व आत्महत्या रोकथाम दिवसको पावन अवसर पारी हाम्रो रोल्पा सल्यान लोकस्टार धमाका 1 ले आयोजना गरेको लोकदोहोरी प्रतियोगिताका आज सेमी फाइनल राउन्डका मान्य सभापति महोदयज्यू, उपसभापति महोदयज्यू, प्रमुख अतिथि, विशेष अतिथि, प्रमुख सल्लाहकार महोदयज्यू, साथै यिनै कार्यक्रमका अध्यक्ष महोदयज्यू, सदस्य महोदयज्यू, संस्थापक, व्यवस्थापक, सचिव, ग्रुप लिडर महोदयज्यू लगायत सम्पूर्ण आयोजक माननीय ज्यूहरू, साथै हाम्रो कला गलाको उच्च मूल्याङ्कन गर्नुहुने मान्य सामान्य श्रीमान जजज्यू लगायत सम्पूर्णलाई विशेष गरी धन्यवाद साङ्गीतिक न्यानो अभिवादन टक्राउन चाहन्छु। म गायिकाको भूमिका निभाउनको लागि मौलाकाली अनलाइन रोधी घरबाट मेरो ग्रुप प्रतिनिधि महेश खराल ज्यूको साथमा उपस्थिति भएको छु। स्वीकार दिनुहोला भन्न चाहन्छु। अब भने म गीतबाट अगाडि बढ्न अनुमति चाहन्छु। धन्यवाद। हामीसँगै रहला स्टेजमा स्वागत गर्छौँ। यति बेला हामीसँग दुवै साना कलाकार मित्र आइसकेको छ। सपना हामी हार्दिक स्वागत गर्छौँ धन थापा र राज खड्कालाई। सुन्छौँ अब एकैछिनको मन सुने तरिली धुनहरूसँगै रहनुला प्रिमन कार्यक्रमसँगै स्टेजमा स्वागत गर्छौँ। दर्शकबिनलाई पनि सपना लाग्छौँ यहाँकै मिठो आवाजसँग।
मर्छु होला बदिन अब म हेर्न आऊ है जल्ने छु जब म थामिएन आँसु धारा रोकौं कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलौना पोखौं कसरी मर्छु होला मर्दिन अब म हेर्न आऊ है जल्ने छु जब म थामिएन आँसु धारा रोकौं कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलौना पोखौं कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलौना पोखौं कसरी हाँसुको मूल फुटेर बग्यो नि मेरो खुसी बगाई लग्यो नि थामिएन सुधारा रोकौं कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलौना पोखौं कसरी आँसुको मूल फुटेर बग्यो नि मेरो खुसी बगाई लग्यो नि थामिएन सुधार रोकौं कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलौना पोखौं कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलौना पोखौं कसरी अल्पायुमै जाँदैछु मरेर अब कहिले नआउने गरेर थामिएन आँसु धारा रोकौं कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलौना पोखौं कसरी अल्पायुमै जाँदैछु मरेर अब कहिले नआउने गरेर थामिएन आँसु धारा रोकौं कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलौना पोखौं कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलौना पोखौं कसरी तिमलाई पाउने सपना टुट्यो नि जति रोए पनि साथ छुट्यो नि थामिएन सुधार रोकौं कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा
यो दुखी मनको बिलौन पोखौं कसरी तिमलाई पाउने सपना टुट्यो नि जति रोए पनि साथ छुट्यो नि तिमी न सुधर रोकौं कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलौन पोखौं कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलौन पोखौं कसरी छोडे संसार तिम्रै नाम जपेर तिमलाई पीडा झन् धेरै थपेर थामिएन आँसु धारा रोकौं कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलौना पोखौं कसरी छोडे संसार तिम्रै नाम जपेर तिमलाई पीडा झन् धेरै थपेर थामिएन आँसु धारा रोकौं कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलौना पोखौं कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलौना पोखौं कसरी तिम्रै नाममा संकल्प लिएर जाऊ कि बलियो जनको दिएर थामिएन सुधर रोकौं कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलौन पोखौं कसरी तिम्रै नाममा संकल्प लिएर जाऊ कि बलियो जनको दिएर थामिएन सुधर रोकौं कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलौन पोखौं कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलौन पोखौं कसरी तिम्रै नाम संकल्प लिएर मन सुने आभास धन थापा जुले अन्तिम छटाएर प्रस्तुत गरिसक्नुभएछ विपन्न हामीसँग राज खड्का अनि साथमा धन थापा हुनुहुन्थ्यो। धन्यवाद सबै आभासको लागि साङ्गीतिक शुभकामनासँगै सपना अझेल पर्छौँ दुवैजनासँग आशा गर्नेछौँ फेरि भेट अवश्य हुनेछ। दर्शकवृन्द नमस्कार। राप्तीकालीनको साङ्गीतिक न्यान अभिवादनसँगै विशेष धन्यवाद टक्राउन चाहन्छौँ कार्यक्रमको माझमा। कार्यक्रम हेरेर अनि सुनेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक श्रोताबिनहरूमा आभार प्रकट गर्दै हामी वर्ष नम्बर 2 का कलाकार मनहरूलाई विदा गर्दै 3 का कलाकार मनहरूलाई माझमा जोड्छौँ। यस प्रकार हुनुहुन्छ फेसबुक
को साथी म धमाका टप 3 बाट हुनुहुन्छ बाबु गुरुङज्यू गायकको भूमिकामा भने पोखरा फेवाताल दोहोरी साँझबाट हुनुहुन्छ गायिकाको भूमिकामा डोल्मा पार्खिन लामाज्यू। यहाँहरू दुवैजनालाई मिठो मन्तव्यसँगै माझमा उपस्थितिको लागि हार्दिक अपिल गर्न चाहन्छौँ। समय सुचारू भइसकेको छ। धन्यवाद। हजुर लसो फ्याफुल्ला दर्शन नमस्कार। साथमा साङ्गीतिक अभिवादन सम्पूर्णमा कुशल प्रस्तुता तथा प्राविधिक ज्यूहरूमा धन्यवाद। मेचीदेखि महाकालीसम्म हामी नेपाली हाम्रो आवाज कला र गलाको सम्मान लोक संस्कृतिको जगेर्ना गर्ने हाम्रो रोल्पा जलजल लोक स्टार धमाका एकको अभियान भन्ने मूल नाराको साथमा यसै हाम्रो लोक दोहोरी रोदीहरूबाट चर्चित तथा लोकप्रिय रोदी घर रोल्पा जलजल लोक स्टार एकद्वारा आयोजित विश्व आत्महत्या रोकथाम दिवसको पावन अवसरमा लोक संस्कृतिको जगेर्ना र सम्वर्धन गर्ने उद्देश्यले पहिलो खुल्ला लोकको दोहोरी प्रतियोगिताको सेमी फाइनल राउन्डमा डोल्मा पाखरिन लामा गायिका डोल्मा पाखरिन लामा सम्पूर्णलाई साङ्गीतिक अभिवादन टक्राउँदै पोखरा फेवाताल दोहोरी साँझबाट प्रतिनिधि महोदय मिलन भण्डारीज्यूको साथमा उपस्थित भएकी छु। साथै यसै कार्यक्रममा उपस्थित सम्माननीय सभापति महोदयज्यूदेखि लिएर सम्पूर्ण पद अधिकारीज्यूहरू प्रमुख अतिथि तथा विशिष्ट पाहुनाज्यूहरू कुशल सञ्चालक सञ्चालिकाज्यूहरू प्राविधिकज्यूहरू निष्पक्ष निर्णायक मण्डलज्यूहरू यसै गरी विभिन्न रोधी सङ्घ संस्थाबाट पाल्नु हुने प्रतिनिधिज्यूहरू आजका प्रतिस्पर्धी कलाका धनी कलाकार मनमोटुहरू र यहाँ उपस्थित सुनेर साथ दिनुहुने गीत सङ्गीत प्रेमी सम्माननीय महानुभावज्यूहरूमा रात्रिकालीन बसाएको मिठो साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। धन्यवाद। जय गीत जय सङ्गीत जय हाम्रो रोल्पा सल्यान जय नेपाल थुजे छे। यति बेला डोल्मा पाखरिन लामा अनि सिगरी बाबु गुरुङजी करण भइसक्नु भएको छ। अब स्टेजमा स्वागत गर्छौँ दुवैसँगै मिठो आवाजबाट करण भइसक्नु भएको छ। धेरै पनि सुन्छौँ यहाँकै तरले आवाज सुन्दै आयो अब बाँच्ने आस सकेर जानै सक्यो सब रङ्गत बगेर थामिएन आँसु धारा रोकौँ कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलाउ न पोखौँ कसरी आयो अब बाँच्ने आस सकेर जानै सक्यो सब रङ्गत बगेर थामिएन आँसु धारा रोकौँ कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलाउ न पोखौँ कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलाउ न पोखौँ कसरी सन्चै हुन्न औषधि खाएर रुवाए तिमलाई धरतीमा आएर थामिएन आँसु धारा रोकौँ कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलाउ न पोखौँ कसरी सन्चै हुन्न औषधि खाएर रुवाए तिमलाई धरतीमा आएर थामिएन आँसु धारा रोकौँ कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलाउ न
पोखौँ कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलौन पोखौँ कसरी भाग्यमानी केले छु लेखेर छोड्न पर्ने एक झलक देखेर थामिएन आँसु धारा रोकौँ कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलौन पोखौँ कसरी भाग्यमानी केले छु लेखेर छोड्न पर्ने एक झलक देखेर थामिएन आँसु धारा रोकौँ कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलौन पोखौँ कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलौन पोखौँ कसरी थाले मलाई मृत्युले घेर्नलाई अन्तिम इच्छा तिम्रो मुख हेर्नलाई थामिएन आँसु धारा रोकौँ कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलौन पोखौँ कसरी थाले मलाई मृत्युले घेर्नलाई अन्तिम इच्छा तिम्रो मुख हेर्नलाई थामिएन आँसु धारा रोकौँ कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलौन पोखौँ कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलौन पोखौँ कसरी पक्कै पनि अन्तिम पटक भए पनि मलाई तिम्रो मुख हेर्ने धोको छ एकचोटि अवश्य पनि म भेट्ने छु भन्नुहोस् है। त्यति बेला डोल्मा पार्किन्ज्यू हामी बीच हुनुहुन्थ्यो। अत्यन्तै आवाजकी धनी त्यसैमा कलाकी पनि धनी अत्यन्तै लोकप्रिय गायिका हुनुहुन्थ्यो। पोखरा फेवाताल दोहोरी साँझबाट डोल्मा पार्खिन लामाज्यू यहाँले आयोजकले तोकिएको समयभित्रमा नै निर्णय कक्षबाट दिएको भाकालाई प्रस्तुत गर्दै आफ्नो अन्तिम टुक्का पनि पस्कन सफल भइसक्नु भएको छ। यहाँको साङ्गीतिक यात्राको लाखौं शुभकामना व्यक्त गर्दै यसो गरी नै अगाडि बढ्दै जानुहोला। हजुरलाई साङ्गीतिक यात्राको फेरि पनि कामना गर्न चाहन्छौँ। हजुरको कला अनि गलाले उच्च स्थानमा पुग्न सफल पाओस् भन्ने कामनासँगै अबको बचाइमा छुट्ने मन नहुँदै पनि हामी माझबाट छुट्नु पर्ने हुन्छ। डोल्मा पार्किन्ज्यू हजुरको रात शुभ रहोस् र मिठो निन्द्राको कामना। फेरि पनि समयले साथ दिएछ र तपाईँको नतिजाले साथ दिएछ भने सँगै यात्रा हामी गर्नेछौँ। ओके बाबाई गुड नाइट। कार्यक्रमको अन्तिम श्रृङ्खलासँगै रोल्पा झलझलामा जोड्छौँ मिलन थापा र कमला योङहाङलाई मौलकाली अनलाइन रोजगार भर्सेस माछापछि लोक स्टार धमका 3 बाट अन्तर गर्छ।
मेचीदेखि महाकालीसम्म हामी नेपाली हाम्रो आवाज कला र गलाको सम्मान हाम्रो रोल्पा जलजला लोक स्टार धमाका 1 को अभियान विश्व आत्महत्या रोकथाम दिवसको पावन अवसर पारी लोक संस्कृतिको जगेर्ना र सम्वर्धन गर्ने उद्देश्यले राखिएको खुल्लमखुल्ला लोकदोहोरी प्रतियोगिता आज सेमिफाइनल राउन्ड र यसै कार्यक्रमका सम्माननीय सभापति महोदयज्यू, उपसभापति महोदयज्यू, अध्यक्ष महोदयज्यू, उपाध्यक्ष महोदयज्यू, सचिव महोदयज्यू, सहसचिव महोदयज्यू, कोषाध्यक्ष महोदयज्यू र आफ्नो पदभार सम्हालेर बस्नुहुने पदाधिकारीज्यूहरू र यसै कार्यक्रमका कुशल सञ्चालक सञ्चालिकाज्यू र टाइममा रहनुहुने कुशल प्राविधिकज्यू र दुधको दुध पानीको पानी छुट्याउन निम्ति भोक तिर्खा निन्द्रा प्याज केन्द्रमा खटिनुहुने आदरणीय माननीय जजज्यू महोदय र विभिन्न संस्थाहरूमा पाल्नुहुने प्रमुख अतिथिज्यू महोदय, विशिष्ट अतिथिज्यू महोदय, अतिथिज्यू महोदय र विभिन्न ग्रुपबाट पाल्नुहुने ग्रुप प्रतिनिधिज्यू र विभिन्न ग्रुपबाट पाल्नुहुने धनी कलाकार मनमुटोहरू र यसै गरी जति पनि हाम्रो रोल्पा जलजला लोक स्टार धमाकामा आबद्ध हुनुहुने तपाईँ सम्पूर्ण लोकपाहारीकी मनमुटोहरू अग्रज व्यक्तित्वहरू जति पनि हुनुहुन्छ सबैजनालाई सम्मान व्यक्त गर्न चाहन्छु, सबैजनालाई सम्झन चाहन्छु र फेरि पनि यो बसाइमा नै मौलाकाली अनलाइन रोटीघरदेखि गायक मिलन थापा मगर उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु र मेरो ग्रुप प्रतिनिधि हुनुहुन्छ श्री महेश खरालको साथमा उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। धन्यवाद। धन्यवाद कुशल कार्यक्रम प्रस्तुता तथा प्राविधिकज्यू। म गायिका कमला युङहाङ माछापुच्छ्रे लोक स्टार धमाका 3 बाट ग्रुप प्रतिनिधि श्री आइसाई ठकुरज्यूको साथमा साथै दर्शन तथा नमस्कार टक्राउन चाहन्छु। यसै कार्यक्रमका प्रमुख सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगण, निर्णायक मण्डल र विभिन्न पदहरू सम्हाल्दै हुनुभएका पदाधिकारीज्यूहरू र आयोजक परिवार एवं विभिन्न अनलाइन रोटीघर तथा दोहोरी साँझहरूबाट कलाकारहरूको प्रतिनिधित्व गर्दै पाल्नुभएका प्रतिनिधिज्यूहरू र प्रतिस्पर्धी सम्पूर्ण कलाकार मित्रहरूमा रात्रिकालीन साङ्गीतिक नमन टक्राउन चाहन्छु। हाम्रो रोल्पा जलजला लोक स्टार धमाका 1 ले मेचीदेखि महाकालीसम्म हामी नेपाली हाम्रो आवाज कला र गलाको सम्मान हाम्रो रोल्पा जलजला लोक स्टार धमाका 1 को अभियान भन्ने मूल नाराका साथ विश्व आत्महत्या रोकथाम दिवसको पावन अवसर पारी लोक संस्कृतिको जगेर्ना र सम्वर्धन गर्ने उद्देश्यले राखेको खुल्लामखुल्ला लोकदोहोरी प्रतियोगिताको सेमिफाइनल चरणमा म आफ्नो प्रस्तुतिको लागि गायिका कमला युङहाङ माछापुच्छ्रे लोक स्टार धमाका 3 बाट ग्रुप प्रतिनिधि आइसा ठकुरज्यूको साथमा उपस्थित भएको जानकारी गराउन चाहन्छु। स्वीकार्नुहोला। धन्यवाद। हजुर नमस्कार। सौतप्यारो साथमा लोकिलो मिठो अभिवादनसँगै नमन टक्राउन चाहन्छौँ। यति बेला कार्यक्रमको रङ्गमञ्चमा हामी वर्ष नम्बर 4 मा प्रवेश गरिरहेका छौँ भने कार्यक्रमको रङ्गमञ्चमा अत्यन्तै मिठो मन्तव्यसँगै वर्ष नम्बर 4 का लोकप्रिय गायक मौलाकाली अनलाइन रोटीघरबाट मिलन थापाज्यू माझमा प्रवेश गरिसक्नु भएको छ। यहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ र साथमा कमला युङहाङज्यू पनि माझमा उपस्थित भइसक्नु भएको छ। यहाँहरू दुवैजनालाई स्वागत सम्मान गर्दै साङ्गीतिक यात्राको लाखौं शुभकामना व्यक्त गर्दै हामी सुन्छौँ यहाँहरूकै तरली आवाज। कृपया कलाकार मनहरू समयलाई मध्यनजर गर्दै प्रस्तुतिबाट अगाडि बढ्नुहोला। धन्यवाद। परेकी छु दैवको थेलामा हेर्न आऊ है म मर्ने बेलामा थामिएन आँसु धारा रोकौँ कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलाउना पोखौँ कसरी परेकी छु दैवको फेलामा हेर्न आऊ है म मर्ने बेलामा थामिएन आँसु धारा रोकौँ कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलाउन पोखौँ कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलाउन पोखौँ कसरी परेलीले आँसु छेकिन्न जल्छ मुटु खरानी देखिन्न थामिएन आँसु धारा रोकौँ कसरी ओ
किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलौना पोखौँ कसरी परेलीले यी आँसु छेकिन जल्छ मुटु खरानी देखिन थामिएन आँसु धारा रोकौँ कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलौना पोखौँ कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलौना पोखौँ कसरी धेरै थिए सपनाहरू त छैन बाँच्ने विकल्प अरू त थामिएन आँसु धारा रोकौँ कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलौना पोखौँ कसरी धेरै थिए सपनाहरू त छैन बाँच्ने विकल्प अरू त थामिएन आँसु धारा रोकौँ कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलौना पोखौँ कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलौना पोखौँ कसरी बस्नु पर्यो मै दुखी भएर कसलाई पोखौँ बिलौना गएर थामिएन आँसु धारा रोकौँ कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलौना पोखौँ कसरी बस्नु पर्यो मै दुखी भएर कसलाई पोखौँ बिलौना गएर थामिएन आँसु धारा रोकौँ कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलौना पोखौँ कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलौना पोखौँ कसरी सारा संसार अन्धकार छँदैछ मेरो मर्ने दिन नजिक आउँदैछ थामिएन आँसु धारा रोकौँ कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलौना पोखौँ कसरी सारा संसार अन्धकार छँदैछ मेरो मर्ने दिन नजिक आउँदैछ थामिएन आँसु धारा
पोखौँ कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको दिलाउन पोखौँ कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको दिलाउन पोखौँ कसरी एक्लै छोड्यौ यो आधा बाटैमा म नि आउँदैछु अब घाटैमा मिएन आँसु धारा रोकौँ कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलौना पोखौँ कसरी एक्लै छोड्यौ यो आधा बाटैमा म नि आउँदैछु अब घाटैमा थामिएन आँसु धारा रोकौँ कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलौना पोखौँ कसरी हो किन जल्छ यो मुटु सानो तिम्रै सम्झनामा यो दुखी मनको बिलौना पोखौँ कसरी एक्लै छोड्यो त्यो मलाई बाटोमा म पनि अब आउँदैछु है त्यही घाटमा म त एक्लै बाँच्न सक्दिनँ तिमी बिना भन्दै भन्दै यति बेला लोकदोहोरी गाएको हुनुहुन्थ्यो हामीमा मौलाकाली अनलाइन रोधीघरबाट मिलन थापा हुनुहुन्थ्यो धन्यवाद गर्न चाहन्छु मिठो आवाजमा आफ्नो अन्तिम टुक्का पनि प्रहार गर्न सफल भइसक्नु भएको छ यहाँको कला गला सधैँ यसरी नै उच्च स्थानमा पुग्दै जाओस् र हामीले सधैँ यहाँका आवाजबाट मिठा मिठा सङ्गहरू सुन्न पाइराख्नेछौँ भन्ने अपेक्षा हामीले गरेका छौँ यति बेला यो रोल्पा जलझलाको प्राङ्गण पनि सायद अन्तिममा हामी कार्यक्रमको अन्तिममा छौँ आज मिलन थापाज्यूको र कमला योहाङज्यूको प्रस्तुतिसँगै हामी माझबाट पनि कार्यक्रमलाई समाप्त गर्नेछौँ जस्तो मलाई लागिरहेको छ धन्यवाद छ मिलनजी जति तपाईँले मेहनत गरेर प्रस्तुति दिनुभएको छ पक्कै पनि न्याय पाउनुहुनेछ भन्ने आशासँगै छु अब भने हामी माझबाट तपाईँलाई छुटिने मन नहुँदै पनि बिदा गर्नुपर्ने हुन्छ मिलनजी रात शुभ रहोस् ओके बाई बाई मुखियाका आँगनै थर्काउला गाउन साथी मै कम्मर भाँचौला पक्कै पनि गाउँहरूतिर देउसुरी भन्दै कम्मर भाँच्ने बेला भएको छ हामीले पनि यस्तै इन्टरनेटको माध्यमबाट कार्यक्रम सञ्चालन गरेर कम्मर भान्ने काम चाहिँ हामीले गरिरहेका छौँ हामी पनि खुसी छौँ जो सबै दाजुभाइ दिदीबहिनीहरूसँग रमाउन पाउँदा यति बेला दर्शकबिन हामी रोल्पा जलझलाको प्राङ्गणमा साँझ करिब ठिक 6 बजे सेमी फाइनल कार्यक्रम लिएर तपाईँहरूको माझमा प्रवेश गरेका थियौँ भने अहिलेको बसाइमा 8-9 सँगै सेमी फाइनलको कार्यक्रम पनि समाप्त भइसकेको छ कार्यक्रममा साङ्गीतिक माहौल आजको मिलन थापा र कमला योहाङज्यूको आवाजसँगै साङ्गीतिक समापन भएको छ र यस कार्यक्रमको माझमा हामी ढिला नगरिकन यस कार्यक्रमका कमिटी मनहरूलाई माझमा जोड्ने चमर्कोमा छौँ कृपया अझै पनि पर्खाइमा बस्नुहोला हामी कार्यक्रम समाप्तमा जोड्ने कोसिस गरिरहेका छौँ र रोल्पा जलझलाको प्राङ्गणमा कार्यक्रम हेरेर सुनेर बस्नुभएका सम्पूर्ण तमाम दर्शक महानुभावहरूमा अझै पनि सुन्नुहोला केही प्रतिक्रियाहरू कमिटी मन लगायत प्रमुख अतिथि महोदयज्यूलाई हामी माझमा जोड्नेछौँ
यस कार्यक्रमका सम्माननीय सभापति हुनुहुन्छ श्री गुप्त छेत्रीज्यू, उपसभापति हुनुहुन्छ रेणुका तामाङज्यू, यसै गरी संस्थापक हुनुहुन्छ दीपक बस्नेतज्यू, अध्यक्ष हुनुहुन्छ कुमारी गुरुङज्यू, निर्णायक मण्डलबाट हुनुहुन्छ भूगोल गुरुङज्यू, मानसाईज्यू, विपिन गुरुङज्यू, यसै गरी सल्लाहकार हुनुहुन्छ वसन्त महतारा छेत्रीज्यू हुनुहुन्छ भने अतिथि हुनुहुन्छ मनकुमार परिवारज्यू, यसै गरी प्रस्तुता हुनुहुन्छ श्री श्रनी सपना नेउपानी, प्राविधिकबाट हुनुहुन्छ पुष्पापुन मगर। यहाँहरू सबैजनालाई छोटो मिठो मन्तव्यसँगै मञ्चमा आजको साङ्गीतिक समापन गरिदिनको लागि हामी हार्दिक अपील गर्न चाहन्छौँ। धन्यवाद। विशेष गरी धन्यवाद टक्राउन चाहन्छु। मेचीदेखि महाकालीसम्म हामी नेपाली हाम्रो आवाज कला र गलाको सम्मान हाम्रो रोल्पा जलजला लोकस्टार धमाका 1 को अभियान विश्व आत्महत्या रोकथाम दिवसको 52 अवसर पारी राखिएको खुलुमखुला लोकदोहोरी प्रतियोगिताको सेमी फाइनल राउन्डको कार्यक्रमका समाप्त भएको घोषणा गर्दै प्राविधिक टेक्निसियनबाट कुमारी गुरुङजीले जानकारी गराइसक्नु भएको छ भने यस कार्यक्रमलाई भरपूर्ण साथ दिँदै हुनुहुन्थ्यो कार्यक्रम प्रस्तुताबाट शिशिर सोनीज्यू, सपना न्युपानेज्यू, सिमरन सिंहजालीज्यू, सरू खड्काज्यू, त्यसैगरी राष्ट्रिय गान वाचकमा युनिसा बुलन्द तामाङज्यू, अशोकाले मगरज्यू, राजु विश्वकर्माज्यू र यस कार्यक्रमका उपसभापति रेणुका तामाङज्यू, अध्यक्ष कुमारी गुरुङज्यू, दीपक बस्नेतज्यू, संस्थापक ज्योति गुरुङज्यू, दीपक बस्नेतज्यूको साथ कोषाध्यक्षबाट भूगोल गुरुङज्यू, शोभा गुरुङज्यू, प्रमुख सल्लाहकारबाट वसन्त महतारा छेत्रीज्यू, सुजित भुषालज्यू, अशोक आले मगरज्यू लगायत सम्पूर्ण आयोजक समिति परिवार प्रति विशेष गरी धन्यवाद छ र निर्णायक मण्डलबाट विपिन गुरुङज्यू, भूगोल गुरुङज्यू, मानसाईज्यू, कुमारी गुरुङज्यू र फोटो डिजाइनरबाट शिशिर सोनीज्यू, दीपक बस्नेतज्यू, एनबी थापाज्यू लगायत सम्पूर्णलाई विशेष गरी धन्यवाद छ र प्रमुख अतिथिमा हुनुहुन्थ्यो श्री श्यामलाल कटेलज्यू, श्री नरेन्द्र थापाज्यू, श्री बालक भट्टज्यू, सुश्री सुस्मिता स्याङतानज्यू, त्यसैगरी हुनुहुन्थ्यो धना विश्वकर्माज्यू, समराज खड्काज्यू, मनकुमार परियारज्यू, त्यसैगरी पानु गुरुङज्यू लगायत सम्पूर्णलाई विशेष गरी धन्यवाद टक्राउन चाहन्छु र यस हाम्रो रोल्पा जलजला लोकस्टार धमाका 1 को कार्यक्रमलाई सान्दर्भिक रूपबाट समापन गर्न र आफ्नो कलाकारले यहाँसम्म ल्याएर प्रस्तुति दिन लगाउनुहुने ग्रुप प्रतिनिधि प्रति पनि आभार प्रकट व्यक्त गर्न चाहन्छु भने कलाकार मनोहरलाई बेस्ट अफ लक कामना व्यक्त गर्दै यस हाम्रो रोल्पा जलजला लोकस्टार धमाका 1 को सभापतिबाट गुप्ता क्षेत्री कार्यक्रम समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। हैन काका, हैन कति साह्रो यो जाडोमा बाहिर बसेको, हैन के छ र? ए शिशिर के हुँदो र कार्यक्रम झगेर नि त सेनी फाइनल जलजला तिर भन्छु क्या। फेरि भन पक्कै पनि कार्यक्रम थियो यति बेला भने समापन भइसकेको छ र यति बेला समापनको लागि मिठो मन्थैबाट आगमन हामीले पाइसकेका छौँ। गीत सङ्गीत अत्यन्तै माया गर्ने अग्रज मन अनि कार्यक्रमका माननीय सभापति महोदय हुनुहुन्छ श्रीमन हरेक क्षेत्रबाट कार्यक्रमलाई साथ सपोर्ट प्रदान गराउने अग्रज मनको आगमन छ। कार्यक्रममा सभापति आगमनले निकै खुसी छौँ। विशेष गरी यति बेला गुप्ता क्षेत्रीज्यूलाई मञ्चमा हार्दिक स्वागतसँगै धन्यवाद ज्ञापन गर्छौँ मिठो साथको लागि। फेरि पनि यस्तै साथसँगै रहनेछौँ अपेक्षासँगै। धन्यवाद।